अब मैले तपाईँलाई म कस्तो छु भनेर मैले भनिराख्नु पर्दैन नि त तपाईँले त मलाई तर पनि त्यस्तो क्लोजनेसको एउटा रिलेसनमा पनि म यस्तो मान्छे हो भनेर एक्सप्लेन गर्नु पर्ने खालको सिचुएसन भनेको चाहिँ अर्को साथीहरूले बुझ्दै नबुझा हो कि टाइपको होइन त्यस्तो पनि म यो होइन म चोर होइन भन्दैछु तर चोर हो त होइन त्यस्तोहरूले पनि ऱ्याग हानिदिन्छ क्या दाइ कहिलेकाहीँ होइन म कालो हो अरे सपोज म सेतो हो अरे तर त्यसले त कालो हो भने क्या उसले देखिरहेको छ ऊ सेतै हो होइन त्यस्तो चिजहरूले पनि मेरो हिसाबमा चाहिँ मलाई चाहिँ त्यसरी ऱ्याग हान्छ क्या मेरोमा नि अलिक कति परिरहेको हुन्छ क्या डेली म पनि त्यस्तोहरूमा भोगिरहेको छु क्या दाइ होइन मलाई थाहा छ क्या मैले हुन्छ नि एकदम गुड पारामा एकदमै के हो त रियल के हो म यदि नराम्रै हो भने पनि म बुझिदिन्छु एकछिन ल बरु सरी भन्नुतिर लाग्ने कसरी हुन्छ मिलाउने ट्राई गर्ने अन्डरस्ट्यान्डिङमा लान खोज्ने बुझाउने हुन्छ नि त्यो त स्ट्रगल भयो त्यो हाम्रो वाइबी दाइदेखि गर्नै भएको थियो होला तर अब के हो अब त्यसमा त्यसले त्यस्तो चिजहरूले पनि कतिवटा गाह्रो पार्छ जस्तो लाग्छ मलाई अलिकति अन्डरस्ट्यान्डिङ मिसअन्डरस्ट्यान्डिङ भन्ने कुराहरूले नै होला साइको हान्ने खालको क्या मलाई चाहिँ त्यसरी हान्छ क्या साइको अनि मैले अब आफ्नो हिसाबले बुझेर चाहिँ मैले भन्नुपर्दा यही हो जस्तो लाग्छ राति के त्यो राति साइको हान्छ कि झन् धेरै दिउँसोतिर हान्दैन कि फेरि यस्तो कुराहरू चाहिँ भेटिरहन्छ नि त साथीहरू होइन साथीहरू भेटिरहन्छ अनि दिउँसो चलपल देखिरहेको हुन्छ होइन उज्यालो पनि हुन्छ राति त एक्लै बस्नुपर्ने हुन्छ नि त अनि त्यतिखेर नै दुनियाँ कुरा खेल्छ दिमागमा अनि साइको पनि हुनसक्छ बेला बेला त्यही हो भने हुनसक्ला कहिलेकाहीँ मान्छेले पनि गर्दा हुन्छ कि कहिलेकाहीँ हामी यसो सोध्छौँ नि होइन कहिलेकाहीँ सबै थोक जिन्दगीमा राम्रो गइरहेको हुन्छ होइन कहिलेकाहीँ ठिक्क हुन्छ होइन ठिक छ कि होइन यो काम पनि मिलिरहेको हुन्छ त्यो काम पनि मिलिरहेको हुन्छ तर फटाक्क लगाएर कसले के भनिदिन्छ अथवा कसले के गरिदिन्छ होइन अनि त्यसपछि दिमाग कहाँ पुग्छ कि हो डिस्टर्ब हुन्छ त्यस्तो कुराहरूले डिस्टर्ब पार्छ होइन डिस्टर्ब पार्छ ऱ्याग हुन्छ त्यस्तो कुराहरूले तर पनि अब के भन्ने अब मेरो नै एक्सपिरियन्स मैले एक्सप्रेस गरिरहेको भावनाहरू भन्नुपर्दाखेरि चाहिँ अब त्यही हो म पनि डिस्टर्ब हुन्छु कति त्यस्तो कुराहरूले तर पनि ठिकै छ अब जे बुझ्यो उसले त्यही गर्यो उसले मलाई जे बुझ्यो मलाई जे देख्यो उसले त्यही भन्यो नि त होइन ठिकै छ उसले त्यही अन्डरस्ट्यान्डिङ गर्यो फरक पर्दैन कुनै दिन अब नजिकै छ भने म मुखैले भनेरै यो होइन त्यो हो भनेर उसको मिसअन्डरस्ट्यान्डिङ पर गरिदिउँला दूर होइन मिसअन्डरस्ट्यान्डिङ पर राखिदिउँला अन्डरस्ट्यान्डिङमा लिएर जाउँला अब बुझ्दैन भने अब म टाढा छु मैले पनि चिन्दिनँ तर पनि मलाई मिसअन्डरस्ट्यान्डिङ हिसाबले लिइरहेछ भने चाहिँ मैले कसरी चाहिँ उसलाई बुझाउन सकिन्छ होइन कसरी चाहिँ के हो कुरा चाहिँ खासमा के हो त भन्ने खालको पनि अब त्यो गर्न सकिन्छ जस्तो लाग्छ अब हामी त म्युजिकहरू बनाउँछौँ गीतहरू लेख्छौँ त्यसमा पनि भन्न